नेपालमा कुल भूभागको 44.74% वन छ। यो तथ्याङ्क DFRSले सन् 2015मा निकालेको हो। कुल वनको झण्डै 30% समुदायले संरक्षण गरिरहेका छन्। 2076 सालको जनगणना अनुसार देशभर 13 लाख भन्दा बढी घर परिवारले निजी वन लगाएका छन् र निजी वनमा अहिले करिब 5 करोड 32 लाख रुख हुर्किरहेका छन्। पारिवारिक निजी वन लगाएका किसानले 2071 फागुनमा पारिवारिक निजी वन संघ नेपाल एफोन गठन गरे। देशका 7 प्रदेश र 60 जिल्लामा एफोन क्रियाशील छ। तराईमा निजी जग्गामा 40 वटा रुख भएका र पहाडमा 60 वटा रुख भएका झण्डै 10,000 किसान परिवार एफोनको सदस्य छन्। 2071 साल फागुन 24 गते जुन संस्थाको चाहिँ स्थापना भयो र सँगसँगै त्यही बेलादेखि निजी वनका किसानहरूको आवाजलाई बुलन्द गर्दै निजी वनका किसानहरूको अधिकार स्थापित गराउनको निमित्त सबै जिल्लाहरूमा प्रायःजसो सबै जिल्लाहरूमा संगठन स्थापना गरिसकेको, संगठन निर्माण गरिसकेको छ। र अर्को कुरा प्रदेश स्तरीय रूपमा चाहिँ 7 वटा प्रदेशमा संगठन निर्माण भइसकेको छ। सांगठनिक ढङ्गबाट चाहिँ सांगठनिक संरचनालाई व्यवस्थापन गर्दै अगाडि बढिरहेको छ। र यो बीचमा हामीले किसानको अधिकारको कुरा गरिरहँदाखेरि जति पनि किसानहरूले निजी वनमा लगाइएको रुख बिरुवाहरू छ त्यसको संरक्षण सँगसँगै रुख बिरुवा हुर्किँदै गइरहँदाखेरि त्यसबाट प्राप्त गर्ने आम्दानीलाई सजिलै ढङ्गबाट आम्दानी गर्न सकियोस् भन्ने खालको चाहिँ एजेन्डा पारिवारिक निजी वन संघले उठाइरहेको छ र किसानहरूको माग पनि यही छ। एक परिवार एक पारिवारिक निजी वन समृद्ध नेपाल हाम्रो अभियान एफोनको नारा हो। एफोनले कृषि वनको अवधारणामा काम गरिरहेको छ। वनसँगै व्यावसायिक नगदे बाली र फलफूल लगाएर आम्दानी गर्नु कृषि वनको अवधारणा हो। जमिनमा वनसँगै फलफूल पनि लगाउने र सुन्तला लप्सीको बगैँचालाई कृषि वन घोषणा गर्ने एफोनको योजना छ। कृषि वन अवधारणा अनुसार नै दाङमा टिमुर खेती प्राथमिकतामा छ। एफोन तुलसीपुर उपमहानगरपालिका र समुदायको सक्रियतामा दाङको महाभारत क्षेत्रमा टिमुर खेती हुँदैछ। अर्घाखाँचीको नरपानीदेखि अखेला लेकसम्मको भूभागलाई टिमुर खेती क्षेत्रको रूपमा विकास गर्ने योजना छ। नेपालको सन्दर्भमा जनताको जीवनस्तर उठाउने जो हाम्रो जस्तो एउटा चाहिँ पछौटेपन अथवा हिजोको परम्परागत कृषि वन गरिरहेको ठाउँलाई चाहिँ नि व्यवसायीकरण र आधुनिकीकरण गर्नका निम्ति एउटै मात्रै हो, कृषि र वनलाई व्यवसायीकरण गर्ने, कृषि र वनलाई जोडेर जनताको जीवनसँग जोडेर समृद्धि ल्याउने, समृद्धिका लागि वन बनाउने, समृद्धिका लागि सामुदायिक वन बनाउने, समृद्धिका लागि पारिवारिक निजी वन बनाउने, समृद्धिका लागि कृषि वन बनाउनु पर्छ भन्ने अवधारणाका आधारमा हामीले अगाडि बढायौँ। र त्यही आधारमा यो अहिलेको जुन हामीले क्षेत्र छ वडा नम्बर 1, 3, 4 र 19 तुलसीपुर उपमहानगरपालिकाको यो 4वटा वडालाई हामीले कृषि क्षेत्रमा विशेष गरिकन बाख्रा पालन, टिमुर खेती, अदुवा, बेसार, जडीबुटी र पशुपालनको एउटा आधार क्षेत्रका रूपमा चाहिँ यसलाई विकास गर्ने र जनताको जीवनमा साँच्चीकै चाहिँ परिवर्तन ल्याएर समृद्धि भनेको पहाड हो, जीवन भनेको पहाड हो भन्ने कुरालाई चाहिँ जीवन्तता दिने गर्न हामीले काम सुरु गरेका छौँ। निजी वनका किसानहरूले पहाडी जिल्लामा देवदार, जैतुन, ओखर, लौट सल्ला, सतुवा, अमला, सुन्तला लगायतका बिरुवा रोप्छन्। तराईमा मसला, टीक, सिसौ, बडहरका बिरुवा रोप्छन्। तर बढेका रुख काट्न र बेच्नको समस्याले किसानलाई सताउँछ। त्यसैले पारिवारिक निजी वनको जडीबुटी, वन पैदावार र काठ दाउरा बजारीकरणका लागि स्थानीय स्तरमै प्रमाणीकरण पाउनुपर्ने किसानहरूको माग छ। पारिवारिक वनमा उत्पादित वन पैदावार निजी सम्पत्ति सरह भएकाले स्वतन्त्र रूपमा भोगचलन गर्न पाउनुपर्ने हो। तर निजी जग्गाका साल, साँझ, ओखर, पाँचौले, जटामसी लगायतका रुख व्यक्तिगत रूपमा कटान गर्न प्रतिबन्धित छ। पछिल्लो समय वन खेतीप्रति किसानको आकर्षण त बढिरहेको छ,
तर जनताको प्रत्यक्ष आम्दानीको स्रोत र विश्व हरियालीकरणको आधार पारिवारिक निजी वनलाई अझै पनि सरकारले नबुझेको एफोनको निष्कर्ष छ। विशेष गरेर नीति निर्माताहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका प्रतिनिधिहरूलाई पारिवारिक निजी वन अवलोकन गराउने, प्रत्यक्ष अवलोकन गराउने, किसानहरूसित प्रत्यक्ष संवाद गर्ने र त्यहाँबाट चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ नीति निर्माण चाहिँ त्यो पारिवारिक निजीमुखी कानुन नीति बनाउनका लागि पहलो प्रयत्न गर्ने एउटा काम गरिरहेका छौँ। दोस्रो काम हामीले के गरिरहेका छौँ भने सङ्घीय सरकारका नीति निर्माताहरूका बिचमा अन्तर्संवाद गर्ने र तपाईँको चाहिँ पारिवारिक निजी किसानहरूलाई राखेर पनि नीति निर्माण गर्ने र तपाईँको चाहिँ प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारलाई चाहिँ समानान्तर रूपमै हामीले चाहिँ छलफल र बहस गराउने काम चाहिँ यो गरिरहेछौँ। पहाडमा अन्न खेतीमा लगानीको तुलनामा उत्पादन वा नाफा कम हुने अधिकांश किसानको विश्लेषण छ। जमिन त्यसै बाँझो छोड्नुभन्दा पारिवारिक निजी वन लगाउने जागरण ल्याउन सके बाँझो जग्गाले कमाई पनि दिन्छ, विश्वको वातावरण पनि सुध्रिँदै जान्छ। अन्नबाली जस्तै वन खेतीबाट फाइदा लिन सकिने भएपछि पहाड र तराईका धेरै किसानले धान खेतीलाई निजी वनमा परिणत गर्न थालेका छन्। 1 बिघा जमिनमा लगाएको रुखले 10 देखि 15 वर्षमा 1 करोड रुपियाँसम्म आम्दानी दिन्छ। यो आम्दानी अन्य खेतीबालीको भन्दा धेरै हो। तर एकातिर कानुनी जटिलताका कारण आफ्नै जग्गामा लगाएको रुख काट्न र बेच्न नपाउँदा किसान समस्यामा छन् भने अर्कोतिर वन पैदावारको अवैध कारोबार र दोहनले सरकारी वन क्षेत्र विनाश भइरहेको छ। अनि जनतालाई निजी पारिवारिक वन हुर्काउन लगाएर बजारको काठको माग धान्नुको साटो सरकारले मलेसिया, श्रीलङ्का, थाइल्याण्डबाट काठ मगाएर बजारको माग धानिरहेको छ। धनकुटाको पाखरीवास नगरपालिका त वन खेतीका लागि देशका अरू नगरभन्दा झन उत्कृष्ट लाग्छ। नगरपालिकाको नारा नै पाखरीवासको दृष्टि शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि हो। नगर दृष्टि नै कृषिमा भएपछि पाखरीवासका किसान सक्रिय हुने नै भए। सक्रिय मध्येका एक हुनुहुन्छ पाखरीवास एक सान्नेका नवीन दहाल। नवीनको समूहले कुनै बेला आफैले बेचेको 100 रोपनी जग्गा फेरि किनेर वन खेती थालेको छ। अहिलेसम्म कृषि अनुदानको नाममा हामीले 1 रुपियाँ पैसा पनि ल्याएको छैन। कृषि ऋणको विषयमा पनि अहिलेसम्म हामीले 1 रुपियाँ पैसा ल्याएको छैनौँ। अब यो हामी जस्तो सानोतिनो किसान अनि खेती गर्ने मान्छेले यो पाउने होइन रहेछ। यो अलिक टाइ लाउने ठुलाबडाले जसले कमिसन दिन्छ उसले मात्रै पाउने खालको जस्तो महसुस भयो हामीलाई। नवीन दहाल र साथीहरूले चलाएको जिल्लाकै नमुना छिन्ताङदेवी कृषि फर्ममा 5 वर्षदेखि दर्जनौं प्रजातिका बोट बिरुवा हुर्किरहेका छन्। 100औं बोट मलेसियन सखुवा, टिक, 25,000 बोट पाउलोनिया र 500 बोट रुद्राक्ष छन्। अहिलेसम्म 20,000 कफीको बिरुवा उत्पादन र बिक्री भइसक्यो। कोसीको पानी ढलो धनकुटाको पाखरीवास मात्रै होइन, महाकाली, कर्णाली, भेरी, राप्ती, बागमती, नारायणी, गण्डकी सबै नदी क्षेत्रका किसान वन खेती गर्छन्। किसानलाई वन नभई हुन्न। घरबारी, खरबारी, खोरिया, डिही, लेक, बेसी जहाँ सुके होस्, खेतबारीको डिल, खोल्सो वा कान्लामा रुख रोप्नु किसानको सभ्यता हो। अझ मनास्लो हिमालको काखमा रहेको लमजुङमा वन खेती प्रचलित नहुने कुरै भएन। लमजुङको दोर्दी गाउँपालिका 4 नौथर शिखरका धेरै किसानले खेतीयोग्य जमिनमा पारिवारिक वन खेती गरिरहेका छन्। निजी वनमा हुर्किएको कटुस, चिलाउने, साल, सिसौ, बकाइनो, काप्रो, खनायो, सिन्दुरे, खरी, खिर्रो, फुर्केका बोटले शिखरका किसानलाई सन्तुष्टि र आम्दानी दिइरहेका छन्। 1,80,000 को सिसौ मूल्यमा मोलेर एउटा काठ व्यापारीलाई, फर्निचरवालाहरूलाई दिँदाखेरि त्यो गर्दाखेरिमा 1,80,000 को काठ बेच्नका लागि 3 चोटिसम्म कहिले नापीका डोर, कहिले जिल्ला वन कार्यालयका डोर ल्याउँदाखेरि पटक्कै पछि उनीहरूलाई बोलाउनु पर्दा र पटक्कै पछि हामी चाहिँ यो डकुमेन्ट मिलाउन जाँदाखेरिमा
असाध्यै भड्किलो र खर्चिलो अवस्था छ। अब 76को ऐन त हामीले राम्रोसँग अध्ययन गरेका छैन, यो सुनेर बुझेअनुसार अहिले पनि खासै त्यसमा निजीवन सम्बन्धी परिवर्तन भएको, निजीवनको चाहिँ बिक्री वितरणका लागि परिवर्तन भएको म त्यति बुझ्दिनँ। लमजुङको नौथर शिखरका किसान खरबारी, खोरिया, खेतबारीका डिल मात्रै होइन 2-5 रोपनीदेखि 15-20 रोपनी खेतबारीमा निजी पारिवारिक वन खेती गर्छन्। निजी वनले गाई, भैँसी, बाख्राको आहारा दिन्छ। वन खेतीले पशुचरण, दाउरा र काठ बेचेर किसानलाई आम्दानी दिइरहेको मात्र छैन, पृथ्वीलाई नै हरियाली बनाउने विश्वव्यापी अभियानलाई पनि सघाइरहेको छ। वन खेती गर्न जतासुकैको जस्तोसुकै जग्गा काम लाग्छ। हिमाल, पहाड, तराईका खोजदेखि खोरिया वा नदी किनार वन खेतीका लागि उपयुक्त छ। रूपन्देहीको देवदहमा पनि धान खेती मासेर लगाएको बबुल, टिक, सिसौ, बडहर र मसलाका रुखले किसानलाई आम्दानी दिइरहेको छ। तराईमा 10-15 कट्ठादेखि 2-3 बिघा धान खेतमा वन खेती गर्ने किसान छन्। धान खेतमा टिक, मसला, निम, लहरे पिपल लगाएर 10 वर्षमा 1 करोड कमाउने अभियानमा हुनुहुन्छ बर्दियाको बडैयाताल गाउँपालिकामा वन खेती गरिरहनुभएका बलराम भट्टराई। 15 वर्षमा 1 करोड प्राप्त गर्ने भनेको तपाईहरुले 10,000 वार्षिक रूपमा धान उत्पादन गर्दा उसको 10,000, 15,000, 12,000, 15,000 बढी अरू खेतीहरू गर्यो भने 20,000 वार्षिक रूपमा एउटा धान गर्दा 15 वर्षको कति हुन्छ? 2,40,000। 2,40,000 मूल्य 15 वर्ष गुजार्छ भने यसबाट एकैचोटि 1 करोड रुपियाँको आम्दानी हुन्छ। तर पारिवारिक निजी वन खेतीमा आकर्षित देशभरिका 10,000 किसानसँग खुसी मात्रै छैन, मनभरि दुःख पनि छ। राज्यको, नीतिको, नियमको, प्रशासनको अवरोध पनि छ। लेक, बेसी, तराई र टारका धानखेत वा मकैबारी मासेर लगाइएको निजी तथा पारिवारिक वनबाट उत्पादित काठ बेच्न समस्या छ। वन खेती गरेर समृद्ध हुन चाहने किसानलाई राज्यले सहयोग गरिरहेको छैन। मलेसिया, चीन लगायतका देशबाट काठ आयात गरेर बजारको माग धानिरहेको सरकारले पारिवारिक निजी वनका काठलाई सजिलै बजारमा बेच्न दिँदैन। निजी जमिनका रुखलाई नगदे बाली सरह बिक्री गर्न पाउनुपर्ने किसानको मुख्य माग हो। नेपालमा 2060 सालदेखि परिवारले निजी रुख लगाउने अवधारणा र अभियान सुरु भयो। उतिखेर निजी वन डिभिजन वन कार्यालयमा दर्ता गर्नु पर्थ्यो। वन ऐन 2077ले स्थानीय तहलाई वन दर्ता गर्ने अधिकार दिएको छ। जसले चाहिँ वन उत्पादन गर्छ त्यो गर्ने मान्छेले आफ्नो निजी वनमा लगाएको रुख बिरुवाहरू चाहिँ निर्बाध रूपमा बेच्न पायो भने उनीहरूलाई अवश्य पनि त्यसले मोटिभेसन गर्छ। तर अहिलेको अवस्थामा उहाँहरूलाई केही हडलहरू, केही चाहिँ बाधा व्यवधान भएको कारणले गर्दाखेरि त्यति धेरै निजी वन धनीहरू चाहिँ प्रोत्साहित भएको पाइँदैन। यसलाई चाहिँ सहजीकरण गर्नु आवश्यक छ। तर अब अहिलेको अवस्थामा चाहिँ प्रत्येक पालिकामा चाहिँ वनको कार्यालय हुनुपर्ने र त्यसलाई सहजीकरण गर्नुपर्ने भन्दाखेरि अहिले प्रदेश मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालयहरू छन् र 2-3 वटा पालिकालाई कभर गर्ने गरी सब डिभिजन कार्यालयहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब जति एउटा पालिकामा एउटा वन कार्यालय हुँदाखेरि सहज हुन्छ। तर राजा महेन्द्रको पालामा आएको वन ऐन 2018 र गणतान्त्रिक सरकारले ल्याएको वन ऐन 2076ले पनि वन खेती गर्ने किसानलाई उत्पादन बेच्न सहुलियत दिँदैन। वन विभागको कार्यालय स्थानीय तहमा बस्ने र त्यसले नै रुख काट्ने अनि बिक्री वितरणको स्वीकृति दिने प्रावधान त छ, तर अझै पनि वन खेती गरेका किसानले आफ्नो वनको उत्पादन निर्वाध रूपमा बजारमा बेच्न सक्ने अवस्था छैन। जति कृषि बाली उत्पादन गरेर बेच्न सहज छ, वन बाली उत्पादन गरेर त्यति बेच्न सहज छैन। अब यसको चाहिँ अब सबै यो सेवा प्रवाहमै कमी भएको कारणले भन्न पनि मिल्दैन। यसलाई चाहिँ यो एउटा अलिकति वातावरणीय पक्षसँग जोडेर पनि हेर्नुपर्छ। किन भन्दाखेरि वनको चाहिँ ग्रोथ पिरियड एकदमै लामो 20-30 वर्ष 50 वर्षसम्मको हुन्छ। एउटा क्रप रोपेदेखि लामो रोटेसन हुने भएको कारणले गर्दाखेरि चाहिँ
त्यसलाई काटेर हटाउँदाखेरि एउटा वातावरणीय विनाश हुने, अर्को चाहिँ यो त्यो निजी वनबाट निकालिएको हो कि सरकारी वनबाट निकालिएको त्यो किसिमको अनुगमन गर्ने संयन्त्रहरूको पनि अप्ठ्यारो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति नियमनकारी निकायहरूले चाहिँ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब भविष्यमा गएर चाहिँ यसलाई पालिका लेभलकै अफिसहरू बनाएर यसलाई सहजीकरण गर्न एकदमै आवश्यक छ। पारिवारिक निजी वनका रुख कटानी र ढुवानीमा समस्या भए पनि दर्ता प्रक्रिया चाहिँ सजिलो छ। तराईमा 16 र पहाडमा 22 प्रजातिका रुख मात्रै काट्न पाउने व्यवस्था वन ऐनमा छ। त्यसैले किसानलाई आफ्नो जमिनमा सप्रिने रुख लगाउन र त्यसबाट आम्दानी लिन अवरोध छ। विशेष गरी सम्पत्तिका विषयमा चाहिँ सरकार चाहिँ राज्य अनुदार भयो भन्ने कुरा चाहिँ मुख्य कुरा हो हाम्रो चाहिँ। किनभने त्यही ठाउँमा लगाएका अरू अन्नबालीहरू अरू चिजहरू स्वस्फूर्त रूपले काट्न पाउने, तर रुखहरू उम्रियो भने काट्न नपाउने, त्यो एउटा मेजर कुरा त्यो भयो। त्यो कुरा चाहिँ उसले सुन्न सकेन। किनभने 2065 आन्दोलनपछि त तपाईँको चाहिँ जुन सम्पत्ति दुईवटा हुन्छन्, एउटा राज्यको सम्पत्ति एउटा व्यक्तिगत सम्पत्ति हुन्छ भनेको छ, त्यो दुईटै सम्पत्ति सुरक्षा गर्छु भनेको छ भने त्यो मलाई भोगाधिकार सहितको जुन सम्पत्ति दिएको छ त्यो भोगाधिकार सहितको सम्पत्ति त त्यो मेरो इच्छा लागि म बेच्न पनि सक्छु, इच्छा लागि म किन्न पनि सक्छु भनेदेखि त त्यो सम्पत्तिमाथि लगाएको जुन बिरुवा हो त्यो बिरुवा चाहिँ उसले चाहिँ उसको सम्पत्तिको रूपमा उपयोग गर्न पाएन। मुख्य कुरा यहाँनिरको समस्या हो। त्यो कुरा बुझाउन चाहिँ हामीले प्रयत्न गर्दैछौँ, त्यो कुराको बारे हामी दबाब दिँदैछौँ, त्यो कुरालाई चाहिँ समाधान गर्नका निमित्त विभिन्न खालका अन्तर्संवादहरू गर्दैछौँ। तर खेतीयोग्य जमिन बाँझो नराख्न खेतीको रूपमा वन लगाउन अर्थात् वन खेती गर्नु सबैभन्दा उपयुक्त तरिका हो। बाँझो जमिन पनि जनताको कमाइको आधार हुन सक्छ। समृद्ध नेपाल बनाउन पारिवारिक निजी वनले सघाउँछ र त्यसका लागि वन खेती सुहाउँदो राष्ट्रिय नीतिको खाँचो छ।